अध्यक्ष केपी ओलीकै अफर आयो भने ओलीले त भोलि अबको प्रधानमन्त्री होस् भने पनि म जानेवाला छैन। किन भन्दाखेरि एकीकृत समाजवादीले चुनाव जित्ने होइन एमालेलाई बिगार्ने काम गर्छ भन्छ। के भन्नुहुन्छ त्यो विषयमा? यो एमालेसित मात्रै विद्रोह गरेर नयाँ पार्टी स्थापित गर्नको निम्ति मात्रै होइन। पूर्व मन्त्री रामकुमारी झाँक्री र बहालवाला मन्त्री मेटमणि चौधरी बीच आरोप प्रत्यारोप किन? उहाँहरूलाई पार्टीले बोलायो, उहाँहरू आउनुभयो, नयाँ मन्त्रीहरू जानुभयो, पार्टीको निर्णय यही हो। तपाईँको पार्टीले प्रत्यक्षतर्फ कति सिट माग गरेको छ? 40 सिट। अलि सोचेभन्दा बढी भएन? नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अब आउने सरकारको नेतृत्व गर्नुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ भनेर घोषणा गर्यो। पहिला कुरा त अब आउने मङ्सिर 4 को निर्वाचनपछि नेकपा एमालेलाई लाइट बालेर खोज्न पर्ने स्थिति हुन्छ। त्यसो भएको हुनाले नमस्कार, म दिपेन्द्र ढकाल। कार्यक्रम मिसन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका स्थायी समिति सदस्य भविश्वर पराजुली। भविश्वरजी, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै। चुनाव लागेको छ, एकदमै व्यस्त हुनुहुन्छ होला? एकदमै व्यस्त छु। केमा व्यस्त हुनुहुन्छ? एउटा त पार्टीको चुनावी कार्यक्रममा म व्यस्त छु, अर्को मोर्चा सङ्गठनको सह इन्चार्जको हिसाबले मोर्चाका कार्यक्रमहरूमा व्यस्त छु। मोर्चा सङ्गठन बनाउँदै हुनुहुन्छ? सङ्गठन विस्तार, सुदृढीकरण र निर्माणको कार्य तीव्र भइरहेको छ। पार्टी एकीकरण गर्नुभयो, पार्टी एकीकरणपछि समाजवादी पार्टीमा हुनुहुन्छ तपाईँ र हिजोको जनयुद्ध कालमा गरेको राजनीति र अहिले खुल्ला राजनीति, त्यो पनि समाजवादी पार्टी जहाँ माओसँग लेनिनसँग जोडिन्छ, माओवादसँग केही जोडिँदैन, त्यो पार्टीमा बसेर काम गर्दा कस्तो लागिरहेछ? अब पछिल्लो चरणमा मुख्य कुरा के हो भने हामी जनवादी क्रान्ति सम्पन्न गर्नको निमित्त महान जनयुद्धमा लागिएको थियो। 62-63 सालको जनआन्दोलनसम्म आइपुग्दाखेरि त्यो जनवादी क्रान्ति एक अर्षसम्म चाहिँ सफल भएको महसुस सबैले गरेको अवस्था हो। यद्यपि हामीले एउटा सर्वहारा वर्गको राजसत्ता प्राप्तिको निम्ति अगाडि बढेको अवस्था थियो, तर हामी अन्तिममा गएर चाहिँ सबै शक्तिसँग मिलेर जानुपर्ने एउटा बाध्यात्मक अवस्था बन्यो। त्यो कारणले हामीले 62-63 सालको जनआन्दोलनबाट केही समय संसदीय व्यवस्था हुँदै अगाडि बढ्नुपर्छ भन्ने रह्यो र त्यो प्रक्रियाबाट हामी अगाडि बढ्यौँ। त्यो प्रक्रियाबाट अगाडि बढ्दै गर्दा हामीले क्रान्तिका थुप्रै कार्यभारहरू पुरा गर्न छ है भनेर चाहिँ भनिरहँदाखेरि पनि त्यो हिसाबले पार्टी र नेतृत्व अगाडि बढेन र झन् हामीले सुधार्ने प्रयत्न गर्ने हो। नेतृत्व झन् वैचारिक विचलनको दिशामा गयो। त्यो कारणले हामी पार्टीबाट चाहिँ पार्टी छोडियो र फेरि क्रान्तिका बाँकी कार्यभार पुरा गर्नको निमित्त नेकपा माओवादी केन्द्रलाई नै निरन्तरता दियो। तर फेरि हामी एकलबाट सम्भव भएन र पछिल्लो चरणमा नेकपा एकीकृत समाजवादीसँग एकता गरेर अगाडि बढ्यो। तपाईँ जनयुद्धको जगबाट आएको व्यक्ति, माओवादी केन्द्रसित एकीकरण नगरेर एकीकृत समाजवादीसित एकीकरण पार्टी एकीकरण किन गर्नुभयो? नेकपा माओवादी केन्द्रको नेतृत्वमा आएको वैचारिक विचलनका कारण हामी अलग हुनु पर्यो। त्यसलाई अझ प्रष्ट रूपमा भन्नुपर्दाखेरि नेकपा माओवादी केन्द्रको नेतृत्वमा अथवा पार्टीमा एउटा दक्षिणपन्थी अवसरवाद चाहिँ हावी भयो। यो कम्युनिस्ट आन्दोलनको सबैभन्दा घातक हो र यसले कम्युनिस्ट आन्दोलनलाई सही दिशामा लान सक्दैन, क्रान्तिकारी दिशामा लान सक्दैन र हामीले यो दक्षिणपन्थी अवसरवादका विरुद्ध सशक्त सङ्घर्ष गर्दै पार्टीलाई एउटा नयाँ क्रान्तिकारी दिशामा अगाडि बढाउनुपर्छ, कम्युनिस्ट आन्दोलनलाई सही दिशामा अगाडि बढाउनुपर्छ भन्ने प्रक्रियामा हामी अगाडि बढ्यौँ। त्यो क्रममा दक्षिणपन्थी अवसरवादका विरुद्ध चाहिँ विद्रोह गरेको माधव कुमार नेपालको नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग हाम्रो विचार मिल्यो र उहाँहरूसँग एकता गर्यौँ। भनेको तपाईँहरूलाई
नेकपा माओवादी केन्द्रभन्दा पनि माधव कुमार नेपालको अध्यक्ष भएको पार्टी एकीकृत समाजवादी पार्टी क्रान्तिकारी लाग्यो। पछिल्लो चरणमा हाम्रो विश्लेषण के हो भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनमा ओली दक्षिणपन्थी अवसरवादी भए र त्यसको नेतृत्व उनले गरेको हुनाले संसद विघटन गरे, प्रतिगमनको बाटो लागे र अब उनी दक्षिणपन्थी भए भन्ने हाम्रो विश्लेषण र लगभग प्रचण्ड पनि त्यो प्रक्रियामा छन् भन्ने हाम्रो विश्लेषण हो। र अब कम्युनिस्ट आन्दोलनलाई सही दिशामा अगाडि बढाउने पार्टी कुन त भन्दा दक्षिणपन्थी अवसरवादका विरुद्ध सङ्घर्ष गरेको पार्टी र नेतृत्व भनेको माधव कुमार नेपालको नेतृत्वमा बनेको नेकपा एकीकृत समाजवादी नै अहिले चाहिँ कम्युनिस्ट पार्टी हो, क्रान्तिकारी पार्टी हो र यो पार्टीले मात्रै कम्युनिस्ट आन्दोलनलाई सही दिशामा लैजान सक्छ भन्ने हाम्रो निष्कर्ष रह्यो र उनीहरूसँग एकता गर्यौँ। तपाईँको पार्टी एकीकृत समाजवादी पार्टी अलिकति कहीँ कुरा मिलेको छैन? नेकपा माओवादी केन्द्रसित पार्टी एकीकरण गर्दैछ हो, छलफल भएको छ तर एकता होइन। फेरि त्यस्ता पार्टीसित छलफल किन गर्दै हुनुहुन्छ एकीकरण गर्ने? यहीँनिर भन्नुपर्दा के हो भने हामी समाजवादतिर जाँदैछौँ। समाजवादमा जानको लागि सम्पूर्ण देशभक्त वामपन्थीहरूलाई एकताबद्ध गर्न जरुरी छ। यद्यपि अब हामी कम्युनिस्ट दक्षिणपन्थी मूलधारमा गएका प्रचण्डहरू पनि वामपन्थी हुन्छन् त? त्यो शक्तिलाई पनि रूपान्तरण गर्दै कम्युनिस्ट आन्दोलनको मूलधारमा ल्याउन जरुरी रह्यो। अब अहिले भनेको केपीलाई पनि ल्याउँदै हुनुहुन्छ? केपी गुट अब लाई ल्याउँदैनौँ हामीले, उनीहरू सुध्रिन पनि तयार छैनन्। मुख्यतः एमाले भित्रका थुप्रै कम्युनिस्ट क्रान्तिकारीहरूलाई हामीले ल्याउँदैछौँ, उहाँहरूलाई आह्वान पनि गर्छौँ। अब मुख्यतः यहाँनिर बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँ हामीले सबै एमाले बेठिक छ भन्ने होइन। एमाले भित्रको केपी गुट गलत छ, त्यो दक्षिणपन्थी अवसरवादी लाइन लिएर अगाडि बढेको छ। यसले कम्युनिस्ट आन्दोलनलाई सही दिशा पनि दिन सक्दैन र यसले अग्रगमनलाई होइन प्रतिगमनको नेतृत्व गरेर अगाडि बढ्छ भन्ने हाम्रो निष्कर्ष हो, हाम्रो ठहर हो। तर एमाले भित्र थुप्रै कम्युनिस्टहरू छन्, क्रान्तिकारीहरू छन्, तिनलाई पनि हामीले अब समाजवादमा जानको लागि बृहत कम्युनिस्ट पार्टी बनाउनको निमित्त सबै कम्युनिस्टहरूलाई र देशभक्तहरूलाई एकताबद्ध गराउने क्रममा उहाँहरूलाई पनि समेटेर जानुपर्छ भन्ने हाम्रो धारणा हो। एक थरीले बजारमा भन्ने गर्छन् एकीकृत समाजवादीले चुनाव जित्ने होइन एमालेलाई बिगार्ने काम गर्छ भन्छ, के भन्नुहुन्छ त्यो विषयमा? वाम गठबन्धनको प्रक्रियाबाट हामी अगाडि बढेका छौँ। हामीलाई प्राप्त हुने सबै सिटहरू हामीले जित्छौँ। एक दोस्रो कुरो चाहिँ यो वाम लोकतान्त्रिक गठबन्धनलाई हामीले सही तरिकाले बुझ्न जरुरी छ। कसरी बुझ्ने भन्दाखेरि यो भनेको सिट बाँडको निम्ति होइन, यो एमालेसित मात्रै विद्रोह गरेर नयाँ पार्टी स्थापित गर्नको निम्ति मात्रै होइन। मुख्यतः चाहिँ ओलीले संसद विघटन गरे, संविधानका विरुद्ध धावा बोले, संविधान र व्यवस्थाका विरुद्ध चाहिँ उनी धावा बोलिसकेपछि प्रतिगमनको नेतृत्व गरेर उनी अगाडि बढेको अवस्थामा उनका विरुद्ध मुख्यतः चाहिँ ओली गुटका विरुद्ध अथवा नेपालको कम्युनिस्ट आन्दोलनभित्रको दक्षिणपन्थी धारका विरुद्ध चाहिँ हामीले चाहिँ सङ्घर्ष गर्दै अगाडि बढ्यौँ। त्यो प्रतिगमनका विरुद्धको सङ्घर्ष हो भनेर हामीले भन्दै आयौँ र त्यो सङ्घर्ष यहाँसम्म आउँदाखेरि ठुलो सफलता प्राप्त गर्दै आएको छ। र यहाँनिर तपाईँले अहिले भर्खर भन्नुभयो नेकपा एकीकृत समाजवादी भनेको सिट ल्याउन जित्न भन्दा पनि ओलीलाई हराउन, त्यो होइन। हामीले प्रतिगमनलाई हराउन, कम्युनिस्ट आन्दोलनलाई सही दिशामा अगाडि बढाउन, देशभक्त कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध गरेर देशलाई चाहिँ समृद्धिको यात्रातर्फ दोहोऱ्याउन, समाजवादको लक्ष्यतिर चाहिँ कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निमित्त गरिएको प्रयत्न हो भनेर हामीले बुझ्नुपर्छ। त्यसो हो भने तपाईँहरू माओवादी केन्द्रसँग कहाँनिर के कुरा मिलेको छैन र एकीकरण रोकिएको छ? नेकपा माओवादी केन्द्रलाई पनि हामीले प्रश्न भन्दै आएका छौँ। यो पनि दक्षिणपन्थी धारतिर झुकान हो कि त्यो दिशातिर हो कि भन्ने हाम्रो बुझाइ हो। त्यसो भएर यो शक्तिलाई रूपान्तरण गर्दै समाजवादको निमित्त यो शक्तिसँग नि एकाकार पहिला सहकार्य गर्ने र रूपान्तरणको प्रक्रियाबाट चाहिँ एकताबद्ध गर्दै अगाडि बढ्ने हाम्रो मुख्य चाहिँ यो। त्यही त रोकिएको कुरा के पोइन्ट कहाँनिर रोकिएको छ? तपाईँहरू पार्टी एकीकरण गर्नमा कहाँनिर रोकिनु भएको छ? के कुरामा तपाईँहरूको माग के थियो? उनीहरूले माग पुरा गर्न सकेनन् या पुरा गर्ने प्रक्रियामा छन्? कहाँनिर रोकिनु भयो तपाईँहरू? के पोइन्टमा भन्नुहोस् त?
पहिला कुरा रोकिएकै छैन, बढिरहेछ, अगाडि संवाद भइरहेको छ। अहिले सम्पूर्ण माओवादी केन्द्र मात्र होइन, एमाले भित्रको ओली गुट बाहेक सम्पूर्ण कम्युनिस्टहरू, व्यक्तिहरू, समूहहरूलाई एकताबद्ध गर्नुपर्छ भन्ने कुरा हामी सबैको चाहिँ प्रयत्न हो। किनभने हामी अहिले मैले भनिसकेँ, समाजवादको लागि सम्पूर्ण सबै कम्युनिस्टहरू, सबै देशभक्तहरूलाई एकताबद्ध गर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ कम्युनिस्ट आन्दोलनभित्र उत्पन्न चाहिँ दक्षिणपन्थी अवसरवादका विरुद्ध चाहिँ सङ्घर्ष गर्नुपर्छ। अर्को कुरा चाहिँ कतिपय कम्युनिस्टहरू पछिल्लो चरणमा कम्युनिस्ट पार्टीहरू चाहिँ वैचारिक विचलनको दिशातिर गए, तिनीहरूलाई रूपान्तरण गर्दै कम्युनिस्ट क्रान्तिकारी दिशामा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो प्रयत्न हो र त्यो प्रयत्न जारी छ। तर तपाईँले भन्दै गर्दाखेरि अहिले माओवादीसँग एकता कहाँनिर रोकियो भने एकता रोकिएको छैन। एकताको कुरा नै अहिले छलफलको रूपमा छ। यो निरन्तर अगाडि बढेको छ, जहाँसम्म यो सफल हुन्छ भन्ने लाग्छ। चुनाव अगाडि सम्भव छैन। चुनाव चाहिँ यही गठबन्धन मिलेरै जान्छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि यो वाम लोकतान्त्रिक गठबन्धन नै चुनावमा जान्छ। सिटमा मिलिसकेको कुरा? सिटमा मिलेको छैन। जहाँसम्म हाम्रो सब गठबन्धनभित्र चाहिँ सिट बाँडफाँडको निम्ति बनाइएको कार्यदल छ, त्यो कार्यदलको छलफल जुन खालको छलफल भएको छ र त्यो कार्यदलले हाम्रो पार्टीलाई दिएको जानकारी अनुसार गठबन्धन चुनावसम्म हुन्छ र छलफल चाहिँ सम्मानजनक ढङ्गले अगाडि बढेको छ भन्ने छ। तपाईहरूले नेपाली काङ्ग्रेसलाई 100 भन्दा माथि सिट दिएर भए पनि गठबन्धन जोगाउनुहुन्छ? त्यो होइन। कसरी जोगिन्छ? अहिले सम्मानजनक ढङ्गले सिट बाँडफाँड हुनुपर्छ भन्ने तहबाट भित्र छलफल भएको छ। त्यो कुरामा गठबन्धनका सबै दलहरू सहमत हुनुहुन्छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा 100 सिट भन्दा 1 सिट पनि कम्ती भयो भने गठबन्धन तोड्छौँ भन्दै हुनुहुन्छ। त्यो व्यक्तिले के भन्छ त्यसको अर्थ राख्दैन। मुख्यतः चाहिँ गठबन्धनका सबै दलहरू सम्मानजनक सिट बाँडफाँड गर्नुपर्छ भन्ने कुरामा सहमत हुनुहुन्छ। त्यसो हुन्छ, गठबन्धन टुट्दैन, गठबन्धन पनि सम्मानजनक हुन्छ। आउने चुनावमा यो 79को चुनाव, प्रतिनिधि सभाको चुनाव, प्रदेश सभाको चुनावमा तपाईँ पनि कहीँबाट लड्दै हुनुहुन्छ, चुनाव लड्दै हुनुहुन्छ? अब म पार्टीले टिकट दिएको अवस्थामा म योभन्दा पहिला 2074 सालमा नवलपुर क्षेत्र नम्बर 1बाट उठेको थिएँ। त्यहाँबाट पार्टीले प्रत्यक्षमा टिकट दियो भने म जाने पक्षमा छु र फेरि काठमाडौँ क्षेत्र नम्बर 2 जहाँ म बसोबास गर्दै आएको छु, 20-22 वर्षदेखि म त्यहाँ बस्दै आएँ। त्यहाँ अधिकांश जनताको काम गरेको छु र त्यहाँको चाहिँ जनतासँग अन्तर्गुलन भएको छु, त्यहाँको समस्या बुझेको छु। हाम्रो पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपालको क्षेत्र हो, उहाँ आएमा उहाँलाई जिताउँछु। उहाँ रौतहट जाने भए त्यहाँ मेरो दाबी छ। तपाईँको सम्भावना तपाईँले नै भने जस्तो हेर्ने हो भने त न्यून रहेछ। गठबन्धन गर्नुभएको छ, तपाईँको क्षेत्र शशाङ्क कोइरालाको क्षेत्र, यता काठमाडौँ क्षेत्र माधव कुमार नेपालको क्षेत्र, दुईटै क्षेत्रमा यता अध्यक्षलाई छोड्नुपर्ने, उता गठबन्धनका प्रमुख नेता शशाङ्क कोइरालालाई छोड्नुपर्ने। अन्तिम विकल्प यी दुईटै नभए कहाँ जानुहुन्छ? त्यो भएन भने म समानुपातिकमा जान्छु। समानुपातिकमा जानुहुन्छ? मैले एउटा कुरा सोधौँ? भन्नुहोस्। यदि नेकपा एमाले जित सुनिश्चित र नवलपुरबाटै टिकट दियो भने एमाले प्रवेश गर्नुहुन्छ? जान्न। अध्यक्ष केपी ओलीकै अफर आयो भने? केपी ओलीले अफर गरे पनि अहिले म नेकपा एमालेमा जान्न। जित्ने सुनिश्चित, प्रतिनिधि सभामा जाने सुनिश्चित हुँदा पनि जानुहुन्न? जित सुनिश्चितका कुरा छोडिदिनुहोस्। ओलीले त भोलि अबको प्रधानमन्त्री होस् भने पनि म जानेवाला छैन। किन भन्दाखेरि हामीले ओलीले संसद विघटन गरे र उनीले अब इतिहासमा नेपालको इतिहासमा सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीलाई चाहिँ उनले विभाजनको स्थितिमा पुर्याए। नेपालको इतिहासमा सबैभन्दा शक्तिशाली संसद विघटन गरे। यो कारणले उनी अब प्रतिगमनको दिशामा छन्, दक्षिणपन्थी अवसरवादको नेतृत्व गरेका छन् भनेर हामीले निष्कर्ष निकालियो र त्यसका विरुद्ध हामीले निरन्तर सङ्घर्ष गर्दै आयो र त्यो सङ्घर्षमा हामी सामेल हुँदै आएको हुनाले
हामीले अहिले तपाईँको चाहिँ अहिले भविष्य चाहिँ कसैले टिकट दिन्छ भनेर चाहिँ कतै लाग्ने स्थिति पनि होइन र टिकटको लागि हामी अगाडि बढेको अवस्था पनि होइन। यद्यपि हामी अहिले संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्थामा अब चुनावमा जाने, टिकट लिने, चुनाव लड्ने, सरकारमा जाने, यो हामी कम्युनिस्टहरूको लागि एउटा कार्यनीति हुनसक्छ, कार्यनीति हो, लक्ष्य त हाम्रो समाजवादको हो। त्यसो भएको हुनाले अहिले यो कार्यनीतिक प्रश्नमा कसैले ओलीले चाहिँ तपाईँको चाहिँ मलाई टिकट दिने अनि तपाईँको कोहीबाट जित्ने स्थिति भए पनि म जाने स्थितिमा छैन। तपाईँका पार्टीले 4वटा मन्त्रालय पायो, त्यसमध्ये नयाँलाई लिएर गइयो, पुरानो तानियो। पार्टीभित्रको विवाद के हो? जुन मन्त्रालय छोड्दै गर्दा तपाईँको पार्टीकी सचिव रामकुमारी झाँक्री जुन तरिकाले एउटा रुवाई रुनुभयो, त्यो मन्त्री छोड्दाको पीडा हो या के हो? त्यो पार्टीको निर्णय अलिकति अगाडि भएछ, किनभने बजेट भर्खर घोषणा भएको थियो र त्यसको चाहिँ स्पष्टीकरण, त्यसको उत्तर संसदमा हाम्रा मन्त्रीले दिनुपर्ने थियो। त्यो प्राविधिक कारणले केही समय हाम्रा मन्त्रीहरूले राजीनामा दिनु भएन। त्यो पार्टीलाई जानकारी गराउनु भएको थियो र पार्टीमै छलफल भएर केही समयपछि चाहिँ उहाँहरूले राजीनामा दिनुभयो। त्यही कुरा बाहिर आयो, तर गलत तरिकाले आयो। तर जसरी बाहिर आयो त्यो अनुसार थिएन। उहाँहरूले पार्टीको निर्णयभन्दा विपरीत पार्टीसँग त्यो कुराकानी भएको अवस्था थिएन। तपाईँको पार्टीभित्र मन्त्रालय हेरफेरमा विवाद थियो? थिएन भने अहिले पूर्व मन्त्री रामकुमारी झाँक्री र बहरवाला मन्त्री मेटमणि चौधरी बीच आरोप प्रत्यारोप किन? त्यो एउटा व्यक्तिको आरोप प्रत्यारोप भनेको एक ठाउँमा छ, तर उहाँहरूलाई पार्टीले बोलायो, उहाँहरू आउनुभयो, नयाँ मन्त्रीहरू जानुभयो। पार्टीको निर्णय यही हो र पार्टीको निर्णय अब त्यति बेलाका चाहिँ राजीनामा दिने मन्त्रीहरूले पनि दिएर जानुभयो, नयाँ साथीहरू आउनुभयो। अब बाहिर एक दुईजनाको बिचमा वाद विवाद भन्ने कुरा ती फरक कुरा हुन्। पार्टीभित्र अनुशासन विभाग छैन? छ। अनुशासन विभागले हेर्नुपर्ने होइन? व्यक्तिका कुराको पछि लाउने कुरा भयो। व्यक्ति त कुरै भने पार्टीको सचिव र एकजना मन्त्रालय मन्त्री बनाएर पठाएको एकजना मन्त्री बीच वाद विवाद, व्यक्ति विवाद हुँदैन, पार्टी विवाद र एकजना मन्त्री स्वयं यो सरकारको, नेपाल सरकारको मन्त्री हुनुहुन्छ, उहाँ कसरी व्यक्ति विशेष हुन्छ? उहाँहरूलाई त्यो लाग्यो होला, कतिपय कुरा बोल्नुभयो होला, तर अब उहाँहरू अब पार्टीका सबै मिटिङमा उपस्थित हुनुहुन्थ्यो। उहाँहरूको प्रस्तुति असाध्यै राम्रो थियो, त्यहाँ कुनै वाद विवाद पनि रहेन। त्यसो भएको हुनाले मन्त्रीलाई चाहिँ राजीनामा दिलाउन र नयाँ मन्त्री पठाउनको निम्ति पार्टीमा निर्णय भएको र त्यो निर्णय कार्यान्वयन गर्नमा पार्टी एकताबद्ध थियो। पार्टीमा कुनै समस्या थिएन। अरू बाँकी केही साथीहरूको बिचमा त्यस्तो थिएन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको निर्णयले एकीकृत समाजवादी र माओवादी केन्द्रलाई सङ्कटमा पारिदियो। तपाईहरू पनि पहिला समानुपातिकमा उम्मेदवारी दिएकाहरू, सांसद भएकाहरूलाई दोहोर्याउनुहुन्छ या नयाँ अनुहार ल्याउनुहुन्छ? अहिले बाहिर जुन कुरा आएको छ त्यो असाध्यै ठिक लागेको छ। पहिला समानुपातिक दिएकालाई अहिले नदिने त्यो ठिक संस्कार हो। तपाईँको पार्टीले पनि त्यही गर्छ? सायद हाम्रो पार्टीले गर्ला, तर पार्टीको निर्णय भएको छैन। व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने संसदीय राजनीतिमा यो संस्कार राम्रो हो। पहिले पटक चाहिँ प्रत्यक्ष पाएकाले अहिले दिनुहुन्न, पटक समानुपातिक पाएकालाई दिनु हुँदैन। नयाँ प्रत्यक्षमा नि नयाँ साथीहरूलाई पठाउनुपर्छ, समानुपातिकमा नि नयाँ साथीहरूलाई पठाउनुपर्छ भन्ने कुरा हो। मेरो व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने जहाँसम्म पार्टीले पनि त्यो निर्णय गर्ला। तपाईँहरूलाई त अप्ठ्यारो हुने भयो नि त। यदि असन्तुष्ट पक्ष फेरि एमालेमा फर्कियो भने पार्टी त झन् कमजोर हुने भयो। त्यो कारणले पार्टीमा समस्या हुँदैन, बरु पार्टी झन् एकताबद्ध होला। चाहे यो निर्णय त काङ्ग्रेसमा पनि राम्रो हुन्छ, अन्य माओवादीमा पनि राम्रो हुन्छ र अन्य संसदीय पार्टीमा पनि राम्रो होला। यो संस्कार ठिक हो। यो संस्कार सबै पार्टीका नेता कार्यकर्ताले खोजेको संस्कार हो। र जहाँसम्म यो निर्णय हाम्रो पार्टीले गर्यो भने पनि पार्टीमा कुनै समस्या हुन्न, झन् पार्टी एकताबद्ध हुन्छ, झन् पार्टी बलियो हुन्छ। नेकपा एमालेले
अध्यक्ष केपी शर्मा ओलीले अब आउने सरकारको नेतृत्व गर्नुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ भनेर घोषणा गर्यो। तपाईँको गठबन्धनले प्रधानमन्त्री कसलाई तोक्छ र निर्वाचनमा कसरी जान्छ? पहिला कुरा त अब आउने मङ्सिर 4 को निर्वाचनपछि नेकपा एमालेलाई लाइट बालेर खोज्न पर्ने स्थिति हुन्छ। त्यसो भएको हुनाले एमालेले ओलीलाई प्रधानमन्त्री घोषणा गर्नु त्यो कतिसम्म सान्दर्भिक हो भन्ने कुरा आफै बुझ्नुहोस्। यो सबैले बुझेको कुरा हो। अब जहाँसम्म चाहिँ वाम लोकतान्त्रिक गठबन्धन चुनावमा जाँदैछ, चुनावभन्दा अगाडि चाहिँ गठबन्धनको तर्फबाट कुन प्रधानमन्त्री भन्ने तोक्ने कुरा हुँदैन। त्यो चुनावपछि पार्टीहरूको बिचमा छलफल होला। अब को जाने भन्ने कुरा त्यति बेलै निर्णय होला। जहाँसम्म त्यो कुरा चाहिँ पछि तपाईँहरूलाई जानकारी हुने कुरा हो। तपाईँले अहिले जनतालाई बताउनु पर्ने होइन हामी यसको नेतृत्वमा जाँदैछौँ र अब चुनाव जितिसकेपछि प्रधानमन्त्री उहाँ हुनुहुन्छ भनेर जनताले थाहा पाउने अधिकार होइन जनताको? गठबन्धनमा कुनको नेतृत्व भन्ने हुँदैन। गठबन्धनमा सहभागी दलहरूको सम्मानजनक हैसियत हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। भनेको अहिले नतोक्दा तपाईँका अध्यक्ष माधव कुमार नेपाल पनि प्रधानमन्त्री हुने सम्भावना छ? सम्भावना छ नि, किन छैन? किन छ भने माधव कुमार नेपाल नै यो गठबन्धनको सूत्रधार हो। एक दोस्रो कुरो ओलीको प्रतिगमनका विरुद्ध विद्रोह गर्ने नेतृत्व उहाँ हो। दोस्रो कुरा। तेस्रो कुरा अबको कम्युनिस्ट आन्दोलनलाई अथवा वाम लोकतान्त्रिक आन्दोलनलाई नेतृत्व गर्ने नेतृत्व उहाँ भएको हुनाले अबको चाहिँ चुनाव पछिको प्रधानमन्त्री उहाँ हो भन्ने कुरा सहजै अनुमान गर्न सकिने अवस्था छ। भनेपछि फेरि पनि एकीकृत समाजवादीले संसदीय दलको नेता माधव कुमार नेपाललाई नै बनाउँछ र त्यो चान्स आयो भने प्रधानमन्त्री उहाँ नै बन्नुहुन्छ, अरू कोही पनि छैन विकल्पमा। संसदीय दलको नेता नै उहाँ हो र प्रधानमन्त्रीको रूपमा पार्टीले उहाँलाई नै सार्छ। अरू छैन, युवाहरू छैनन्, महिलाहरू छैनन्? होइन, अहिलेको सन्दर्भमा उहाँ नै हो। विकल्प छैन? अहिलेको अवस्थामा विकल्प छैन उहाँको। निर्विकल्प माधव निर्विकल्प हुन सक्ने सम्भावना पनि छ? त्यो सम्भावनाको कुरा त परको कुरा हो। तर अहिलेको यो निर्वाचनपछि संसदीय दलको नेता र प्रधानमन्त्रीको रूपमा माधव कुमार नेपाल निर्विकल्प हो। तपाईँको पार्टीले प्रत्यक्षतर्फ कति सिट माग गरेको छ? 40 सिट। तपाईँको पार्टीले 40 सिट, अलिक सोचेभन्दा बढी भएन? सोचेभन्दा कम हो। प्रत्यक्षमा सोचेभन्दा कम 40। यो गठबन्धनको मुख्य सूत्रधार नेकपा एकीकृत समाजवादी भएको हुनाले अब यसले सिटको दाबी गर्दाखेरि कम्तीमा नि सम्मानजनक दाबी गर्छ। त्यो कुरा गठबन्धनका सबै दलहरूले त्यो बुझ्नुपर्छ, त्यो महसुस गर्नुपर्छ। त्यो हाम्रो आग्रह पनि हो। फेरि अहिले हामी मुख्यतः यो गठबन्धन भनेको कसलाई कति सिट दिने भन्ने कुरा होइन, मुख्यतः यो प्रतिगमनलाई परास्त गर्ने र नेपालको चाहिँ वाम लोकतान्त्रिक आन्दोलनलाई सही दिशामा अगाडि बढाउने र परिवर्तनका उपलब्धिहरूलाई संस्थागत गर्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, देशलाई आर्थिक समृद्धिको दिशामा अगाडि बढाउँदै समाजवादमा जाने यो वाम लोकतान्त्रिक गठबन्धनको मुख्य उद्देश्य हो। त्यसो भएको हुनाले यो गठबन्धनका दलभित्रको चाहिँ शक्ति कसको कति हो भन्नेतिर भन्दा पनि यो वाम लोकतान्त्रिक गठबन्धनको चाहिँ मुख्य सूत्रधार को हो, पहलकर्ता को हो र कसले यसको चाहिँ मुख्यतः चाहिँ भूमिका खेलिएको छ भन्ने कुराको हिसाबले हेर्नुपर्छ भन्ने हाम्रो कुरा हो। र गठबन्धनभित्र पनि पटक पटक यो आग्रह गरिएको छ। यो वाम लोकतान्त्रिक गठबन्धनको मुख्य सूत्रधार हामी हो, पहलकर्ता हामी हो, नेतृत्वकर्ता हामी हो। यद्यपि तिमीहरू ठुला शक्ति भए पनि यो सिट बाँडफाँडका क्रममा समाजवादीलाई स्थानीय तहको निर्वाचनको क्रममा जस्तो होइन, अब सम्मानजनक दिनुपर्छ। स्थानीय तहको निर्वाचनका क्रममा अलि अपमानित गरियो र थोरै सिट दियो, तर अब आउने चाहिँ सङ्घ र प्रदेशको चुनावमा सम्मानजनक दिनुपर्छ। सके 40 भन्दा बढी दिनुपर्छ, तर न्यूनतम 40 चाहिँ चाहिन्छ भन्ने हाम्रो मागदाबी हो। हामी अन्त्यतिर छौँ। भन्नुहोस्। तपाईँको निर्वाचन क्षेत्र 2074 सालमा पनि तपाईँ उम्मेदवार बन्नुभएको थियो नवलपुर। हजुर। तपाईँको नवलपुरमा उम्मेदवारी किन र तपाईँले जितेपछि 1, 2, 3 नवलपुरलाई के गर्नुहुन्छ? म त 74मै फाइनल गरेको कुरा थियो। त्योभन्दा अगाडि पनि मैले प्रश्न पारेको कुरा के हो भन्दाखेरि यो देशको मुख्य समस्या भनेको भ्रष्टाचार हो। यहाँ आर्थिक समृद्धिको नहुनु, यहाँ बनेका योजनाहरू कार्यान्वयनमा नजानु,
प्रत्येक वर्षको बजेटको चाहिँ जम्मा 20-25% मात्रै लागू हुनु यो भ्रष्टाचारको कारणले हो। यहाँ हामीले ठुला ठुला योजना बनायौँ, कार्यान्वयन भएन। त्यसको कारण के हो भन्दा भ्रष्टाचार हो। त्यसो भएको हुनाले त्योभन्दा पहिल्यै म त 10-12 वर्ष चाहिँ भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियानको नेतृत्व गरेको हिसाबले यो देशको मुख्य समस्या भनेको भ्रष्टाचार हो। हामीले लामो समयदेखि 70 वर्षदेखि चाहिँ व्यवस्था परिवर्तनको निम्ति सङ्घर्ष गऱ्यौँ, राजनीतिक एउटा चाहिँ अधिकार प्राप्त गऱ्यौँ, तर हामीले व्यवस्थाभित्रको चाहिँ भ्रष्ट प्रवृत्तिको अन्त्य गरेनौँ। त्यो यथावत छ र त्यो भ्रष्टाचारको रूपमा मौलाएको छ। त्यस प्रवृत्तिका विरुद्धको सङ्घर्ष नगरिकन देश अगाडि बढ्दैन, देश समृद्धिको दिशामा जान सक्दैन। त्यसो भएको हुनाले अब तपाईँको चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको निमित्त, आर्थिक समृद्धिको दिशामा देशलाई लैजानको निमित्त, तपाईँको यद्यपि राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको निमित्त अथवा जनताको चाहिँ जुन अहिलेको चाहना हो, देशको आवश्यकता हो, त्यो पुरा गर्नको निमित्त सबैभन्दा पहिला चाहिँ भ्रष्टाचारको अन्त्य हुनुपर्छ। त्यसो भएको हुनाले अहिलेको सङ्घ र प्रदेशको चुनावमा सबै उम्मेदवारले, हामीले मात्रै होइन, मैले मात्रै होइन, देशका सबै उम्मेदवारले चाहिँ मैले भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, गरेँ भने त्यो दिन चाहिँ मलाई चाहिँ तिमीले बोलाऊ, म राजीनामा दिएर आउँछु भन्ने खालको प्रतिबद्धता सहित जानुपर्छ। र अहिलेको हिजो 74 को चुनावमा नि मेरो मुख्य एजेन्डा त्यही हो। अब चुनाव हुँदैछ, अबको चुनावमा पनि मैले टिकट पाएँ भने मेरो मुख्य एजेन्डा त्यही हुन्छ र नेपालभरिका उम्मेदवार, सबै पार्टीका उम्मेदवारले चाहिँ मैले भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, मैले अब देशलाई आर्थिक समृद्धिको दिशामा लैजान्छु भन्ने प्रतिबद्धता जाहेर गरेर जानुपर्छ। त्यही एजेन्डा अगाडि बढाएर जानुपर्छ भन्ने मेरो अपिल। व्यस्तताको बावजुद पनि कार्यक्रममा आइदिनु भयो, धन्यवाद। धन्यवाद। कार्यक्रम मिसन विशेष हेरेर बस्नुहुने आदरणीय दर्शकबिन्दुहरू, हाम्रो कार्यक्रम कस्तो लाग्यो? शान्ति नेपाल टिभीको युट्युब च्यानल र फेसबुक पेजमा कमेन्ट गरी प्रतिक्रिया दिन सक्नुहुनेछ। धेरै धेरै धन्यवाद।